यो कविताको नाम हो अनलकडाउनमा आमा। कविता यसरी सुरु हुन्छ। आजकल आमा बिहानै मन्दिरको घन्टी बजाउँदैनन्, पुराणका श्लोकहरू गुनगुनाउँदैनन्, भजन कीर्तनमा जाँदैनन्। आजकल आमा बिहानै मन्दिरको घन्टी बजाउँदैनन्, पुराणका श्लोकहरू गुनगुनाउँदैनन्, भजन कीर्तनमा जाँदैनन्। जे जे पहिला गर्थिन् त्यो गर्दिनन्, जे जे पहिला गर्थिन् त्यो गर्दिनन्। आजकल त आमा बिहान बिहानै समाचार फतफताउँछिन्, मेरो ढोकामा ढकढकको अलार्म बजाउँछिन् र भन्छिन् उठ कति सुतेको। आजकल त आमा बिहान बिहानै समाचार फतफताउँछिन्, मेरो ढोकामा ढकढकको अलार्म बजाउँछिन् र भन्छिन् उठ कति सुतेको। म भन्छु लकडाउन, अनि आमाको नयाँ पुराण सुरु हुन्छ। लकडाउन भनेको घर बस भनेको हो, कुम्भकर्ण बन भनेको होइन। हो आजकल आमाको दिमागमै घन्टी बजेको छ, उनको पुराणका श्लोकहरू फेरेका छन्, खै आमा त अर्कै भएकी छिन्। हो आजकल आमाको दिमागमै घन्टी बजेको छ, उनको पुराणका श्लोकहरू फेरिएका छन्, खै आमा त अर्कै भएकी छिन्। उनी भन्छन् यो बेला भाइरस चिन्ने बेला हो, हामी भाइरोलोजिस्ट हुने बेला हो। आमा भन्छन् यो बेला लकडाउन भनेको मास्क लगाऊ भनेको हो, मुखमा तालचा लगाऊ भनेको होइन, नजिकै नबस भनेको हो, मान्छेदेखि टाढिनु भनेको होइन। लकडाउन भनेको सडकमा ननिस्क्यौ भनेको हो, नचल्मलाई कुजिएर बस भनेको होइन, साबुन पानीले हात धुनु भनेको हो, दिमागमा खिया लगाऊ भनेको होइन। लकडाउन भनेको मनभित्र घर बसाऊ, घरको चर हेर भनेको हो, पुरानै चस्मा लगाऊ भनेको होइन, आँखाकै नानी खेर भनेको हो। यो बेला घरभित्रै अनेकन घन्टी बजिरहेछ, त्यो सुन कानमा फलामे मास्क लगाऊ भनेको होइन, हेर लकडाउन भनेको सेल्फ क्वारेन्टाइनमा बस मात्र भनेको हो, झनै बढी जिम्मेवार हो भनेको हो, मानवतालाई आइसोलेसनमा राख भनेको होइन। हो यो बेला भाइरस सलबलाएको छ र खोज्दैछ मानव शरीर, खोज्दैछ श्वास नली र फोक्सो, जुत्नु नै छ यो लडाईँ, जित्नु नै छ यो लडाई। यद्यपि म जन्मिनु भन्दा कयौँ वर्ष अघिदेखि सलबलाई रहेकै छ भाइरस, खै साल र गते त कसैले भनेनन्। सायद त्यो बेला सल्लेरी डाँडोमा हिमपात बर्सेको हुनुपर्छ, जमुने फाँट खडेरीले तर्सेको हुनुपर्छ। हो त्यही बेलादेखि यो विशाल ब्रह्माण्डमा सलबलाई रहेकै छ भाइरस। धर्मको नाम गरेका, जातको थर बोकेका, रङको गलबन्दी भिरेका, विभेदको पछ्यौरी ओढेका, शक्तिको स्वाद चाखेका, सत्ताका उन्माद बोकेका, हो यो बेला भाइरस चिन्ने बेला हो, हामी भाइरोलोजिस्ट हुने बेला हो। आमा प्रश्न गर्छिन् सजीवलाई निर्जीव बनाउन लागि पर्ने भाइरस कसरी निर्जीव हुन सक्छ। यो निर्जीव होइन, यसमा जीवन पनि छैन। जीवनविहीन सजीव त झन् खतरनाक हुन्छन् मान्छेका रूप धरेका भाइरसहरू, झन् खतरनाक हुन्छन् श्रीपेच लगाएका भाइरसहरू, अझै खतरनाक हुन्छन् श्रीपेचको पेच खुस्केका भाइरसहरू। आमा भन्छिन् हामीले बुझ्नुपर्छ किन चप्पलहरू खाली खुट्टै सडकमा निस्के, किन सडकहरू बाटो बिहीन घर फर्के। आमा भन्छिन् हामीले बुझ्नुपर्छ किन चप्पलहरू खाली खुट्टै सडकमा निस्के, किन सडकहरू बाटो बिहीन घर फर्के। म सोध्छु चप्पललाई भाइरससँग डर नलागेको हो र? होइन, जीवनलाई सबैभन्दा माया गर्ने उनै चप्पल हुन्। त्यही चप्पलले हो सडक बनाएको, घर बनाएको, खेत बनाएको, मिल बनाएको, समाज बनाएको, सभ्यता बनाएको, सरकार बनाएको, अनि सत्ता बनाएको। जीवन बनाउनेले नै हो जीवनको सबैभन्दा माया गर्ने। भोक भाइरल भएपछि रन्थनिएर जीवनलाई माया गरेरै निस्केका हुन् सडकमा। जीवनलाई आदर गरेरै खोजेका हुन् घर र चप्पलहरूले। हामीले चिन्नुपर्छ ती भाइरसहरू जसले चप्पलहरूलाई चुनावको तुना भिराएर समृद्धि र साथको तलुवा बनाए, चप्पलहरू फेरि र जुत्ता भिरे। हो यो बेला भाइरस चिन्ने बेला हो, हामी भाइरोलोजिस्ट हुने बेला हो। आमा भन्छिन् मलाई कता कता विश्वयुद्ध सुरु भए झैँ लाग्छ। आमा भन्छिन् मलाई कता कता विश्वयुद्ध सुरु भए झैँ लाग्छ। विश्व सर्वशक्तिमानको तकमा भिरेर
चिलहरूले मान्छेको मासु लुछे जस्तो लाग्छ। विश्व सर्वशक्तिमानको तखमा भिरेर चिलहरूले मान्छेको मासु लुछे जस्तो लाग्छ। म आमालाई थमथमाउँछु, म आमालाई थमथमाउँछु, मान्छेको मासु होइन होला। म आमालाई थमथमाउँछु, मान्छेको मासु होइन होला। आमा आफै बरबराउँछिन्, आमा आफै बरबराउँछिन्, नत्र मानवतामाथि किन भाइरस जन्ने राजनीति गर्थे हँ? नत्र मानवतामाथि किन भाइरस जन्ने राजनीति गर्थे? किन सिङ्गो समयलाई आइसोलेसनमा राख्थे हँ? किन सिङ्गो समयलाई आइसोलेसनमा राख्थे? यो बेला भाइरस चिन्ने बेला हो, हामी भाइरोलोजिस्ट हुने बेला हो। यो बेला भाइरस चिन्ने बेला हो, हामी भाइरोलोजिस्ट हुने बेला हो।